नानीहरू अस्ति हामीले खरायो र कछुवा शीर्षकको पाठ पढेका थियौँ र यो पाठ नम्बर छ र त्यो पाठमा हामीले कसरी खरायो र कछुवाको एउटा दौड प्रतियोगिता भयो अनि त्यसमा कसरी कछुवाले त्यो दौड जित्यो कस्तो प्रकारले भन्ने कुरा हामीले यो सबै पढ्यौँ र यो हामीले पहिलेदेखि कछुवा र खरायोको कथा हामीले सुन्दै आएको हामीलाई याद छ र अस्ति मैले सबै यो एक्सप्लेन गरेको थिएँ र आज चाहिँ यसको केही अभ्यासहरू तिमीहरूले सायद यसको अभ्यास गर्यो गरेन मलाई याद छैन तर यसको अभ्यासहरू चाहिँ हामीले सबै नै सल्भ गर्नुपर्छ किनभने हामीले जति अभ्यास गर्छौँ त्यति हामीलाई यसको एउटा नलेज हुन्छ हामीलाई एउटा लेख्ने अभ्यासहरू हामीलाई हुँदै जान्छ त्यसकारण जति पनि पाठ सकेपछि तिमीहरूले यो सबै अभ्यासहरू चाहिँ आफ्नो खातामा गर्नुपर्छ र यो पेज नम्बर 34 को जति पनि यहाँ त्यो पाठको अभ्यासहरू छन् त्यो अभ्यासहरू प्रश्नहरू छ एक नम्बरमा र त्यो छ अस्ति मैले भनिहालेँ बिहानको मौसम कस्तो थियो त्यो सबै किताबमा छ है तिमीहरूले त्यो किताबबाट हेरेर एन्सर लेख्न सक्छौ र यहाँ अब अभ्यास नम्बर तिनमा चाहिँ के छ भनेदेखि वाक्य बनाऊ भनेको मेक सेन्टेन्स है अब यसमा पहिलो शब्द छ घमाइलो भनेको एकदमै उज्यालो घाम लागेको है अब यसलाई तिमीले वाक्यमा प्रयोग गर्दाखेरि आज दिन धेरै घमाइलो छ वाक्य बनाउँदाखेरि जति एकदम छोटो अनि मिठो एकदमै अर्थपूर्ण वाक्यहरू तिमीले बनाउनुपर्छ जस्तै अब खरायो तिमीहरूले यो यसलाई खातामा लेख्न सक्छौ खरायो यस खरायो धेरै छिटो दौडन्छ अब घुम्न एकदमै सजिलो शब्दहरू छन् घुम्न म हिजो काकासित दार्जिलिङ घुम्न गएँ अब जङ्गल जङ्गल हामीले वन जङ्गलको विनाश गर्नु हुँदैन र यसरी छोटो मिठो वाक्यहरू तिमीहरूले बनाउनुपर्छ अब यसमा अलिकति साह्रो शब्दहरू हेरौँ बुरुक्क
बुरुक्क बुरुक्क अब बुरुक्क भन्नाले बुरुक्क उफ्रिनु है अब यहाँ अर्को शब्द छ भुसुक्क भुसुक्क निदाउनु हामीले त्यो शब्दहरू त्यसमा प्रयोग गर्छौँ अब बुरुक्क है एउटा मुसो बुरुक्क उफ्रिएर दुलोभित्र पस्यो अब भुसुक्क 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 शब्द हामी निदाउनु है निदाउनु भुसुक्क निदाएँ भुसुक्क निदायो है त्यो शब्द चाहिँ हामी त्यसमा प्रयोग गर्छौँ भुसुक्क भुसुक्क म भाइ सुतेपछि भुसुक्क भाइ सुतेपछि भुसुक्क निदायो अब यसलाई यसरी तिमीहरूले छोटो अनि मिठो वाक्यहरू यसरी बनाउनु पर्छ मैले जति पनि यसमा अलिकति सारो सारो शब्दहरू यहाँ गरिदिएँ अब अर्को शब्दहरू यहाँ खिसी खिसी भनेको के हो खिसी गर्नु भन्नाले के गर्नु भनेको बुझिन्छ हाँ खिसी गर्नु भनेको के हो बेसी खिसी नगर है भन्छ नि के गर्नु भनेको खिसी गर्नु भनेको जिस्काउनु अरूलाई अलिकति है चिडाउनु होइन हो त्यसलाई खिसी हामीले अरूको खिसी गर्नु हुँदैन लो अब यो वाक्य बनाउमा जति पनि सारो सारो शब्दहरू छन् यो मैले यहाँ यसको वाक्य मैले यहाँ बनाइदिएको छु अब यहाँ आएर अब यो तिन भयो है तिन अब चारमा छ चारमा के छ उल्टा अर्थ बुझाउने शब्द भनेको अङ्ग्रेजीमा अपोजिट वर्ड जस्तै अब यहाँ आकाश छ आकाशको उल्टा अर्थ के छ के हुन्छ आकाशको पाताल नट धरती लाभको के छ लाभको हानि र यसरी यहाँ अब उल्टा अर्थ बुझाउने शब्द है अब यसमा आकाशको पाताल लाभको हानि साँचोको
साँचोको के हो झुटो झुटो नजिकको टाढा को नजिकको टाढा अमृतको नट जल यस अमृतको विष प्रश्नको एकदमै सजिलो सजिलो शब्दहरू छन् तिमीहरूले यसलाई सजिलैसित गर्नु सक्छौ प्रश्नको उत्तर साँचको बिहान साँचको बिहान सपनाको सपनाको विपना मित्रको मित्रको के हो मित्रको मित्रको शत्रु शत्रु बुझ्यो शत्रु शत्रु घामको पानी घामको पानी आफ्नोको आफ्नोको के हुन्छ होइन बिरानो उज्यालोको घामको छाया लो अब जति पनि साह्रो शब्दहरू मैले यहाँ लेखिदिएको छु अब यो भयो उल्टो अर्थ बुझाउने शब्द अब आयो पाँचमा हिज्जे याद गर यो चाहिँ तिमीहरूले आफै हिज्जे याद गर्नुपर्छ हिज्जे भनेको के हो स्पेलिङ है घमाइलो मौसम आइरहेको परसम्म भगवान् तिमीलाई दगुर्न है अब यसमा रेफ कहाँ लाग्छ हलन्त कहाँ लाग्छ छटाइकर कहाँ लाग्छ बढाइकर कहाँ लाग्छ यो सबै तिमीहरूले यो शब्दहरू याद गर्नुपर्छ जस्तै अब चारैतिर त छटाइकर हुन्छ कि बढाइकर हुन्छ चारैतिर लेख्दाखेरि गुड हो यसरी तिमीहरूले यसलाई याद गर्नुपर्छ अब हिज्जे ठिक गरेर लेख है अब यहाँ हेरौँ है त नम्बर सिक्समा हिज्जे ठिक गरेर लेख अब यहाँ छ घमैलो अब यसको करेक्ट सही रूप कस्तो हुन्छ भन्दाखेरि
घ मा छटाई लकर घमाइलो घमाइलो है। अब यहाँ छ मौसम, अब यहाँ तालबेस छ, यसलाई सही रूपमा यस्तो हुन्छ मौसम है। देख्यो अब यसको सही रूप देख्यो खय संजुग ओकर देख्यो यस्तो हुन्छ। अब अरु अलिक सारो सारो शब्दहरू घिन लाग्दो, अब यहाँ छ घिन लाग घिन लाग्दो, अब यसको सही रूप घिन लाग्दो यस्तो हुन्छ। अब अर्को शब्द, अर्को शब्द छ यहाँ कार्य कर्म, कार्य कर्म, अब यसको सही रूप कार्य क्रम यी कार्यक्रम यी यस्तो हुन्छ। अब अर्को शब्द सुन्दर, सुनदर यस्तो, अब यसको सुन्दर यी यस्तो हुन्छ। तिमीहरूले यसलाई खातामा लेख्नु पर्छ र यसरी अब यो भयो सिक्स। अब आयो सेभेन विपरीत शब्द, विपरीत भनेको उल्टो शब्द, अघि पनि थियो यहाँ अघिको चाहिँ उल्टो शब्द जोडा मिलाउने थियो र अब चाहिँ उल्टो शब्द पानी, पानीको के हुन्छ आगो, छायाको घाम, दिनको रात, दुर्गन्धको सुगन्ध, शत्रुको अघि मैले भने मित्र, नजिकको टाढो है, छिटोको ढिलो, पुरानोको नयाँ र यसरी तिमीहरूले यसलाई गर्नुपर्छ। यो मैले लेखिनँ तर एकदमै सजिलो सजिलो छ, आशा छ यो तिमीहरूले आफै यसलाई गर्न सक्छौ। मैले भनिहालेँ पानीको घाम छाया, पानीको घाम छायाको पनि घाम नै हो, दिनको रात, दुर्गन्धको सुगन्ध, शत्रुको मित्र, नजिकको टाढो, छिटोको ढिलो, पुरानोको नयाँ, एकदमै सजिलो छ तिमीहरूले यसलाई गर्नु। पर्यायवाची शब्द, पर्यायवाची भनेको के हो, एउटै अर्थ बुझाउने, एउटै शब्दको एउटै अर्थ बुझाउने अन्य धेरै शब्दहरू है। जस्तै अब दरिद्र भनेको निर्धन, कङ्गाल होइन, जस्तै अब चोखोको पवित्र, निर्मल, घमण्डको सेखी, तुजुक, कोमलको सुकुमार, नरम होइन, सूर्यको दिवाकर, प्रभाकर, भास्कर इत्यादि है। अब यो एक दुईवटा म यहाँ सल्भ गरिदिन्छु। अब यहाँ आयो
पर्याय वाची शब्द जस्तै अब दरिद्र को कंगाल निर्धन है चोखो पवित्र निर्मल घमंड घमंड को सेखी तुजुक कोमल को नरम मुलायम सूर्य को घाम यस दिवाकर जति पनि कठिन शब्दहरू छन् मैले यहाँ गरिदिएको छु यो तिमीहरूले आफ्नो खातामा लेख्नु है र अब यसको पछाडी तलका उखानहरू लाई आफ्नो खातामा लेख उखानहरू पनि हामीले एकदम जान्नु आवश्यक छ किनभने उखानले भाषालाई अझै रोचक र पठन योग्य बनाउँछ र नमच्चिने पिङको सय झड्का है बेसी स्वाङ पार्नु भनेको आलु खाएर पेडाको दाग सानो कुरामा ठुलो दाग देखाउनु भनेको है हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भनेको के हो सानैदेखि एकदमै गर्न सक्ने सम्भावना चाहिँ सानैदेखि देखिन्छ भनेको जस्तै अब एकदमै धेरै पढ्ने किसिमको नानी छ भनेदेखि सानैदेखि ऊ एकदमै पढाइमा तेज भएर जान्छ होइन अब पछि गएर धेरै राम्रो फुटबलर हुने एउटा उसमा लक्षण छ भने सानैदेखि उसले फुटबलहरू राम्रो खेल्छ त्यसै हुने बिरुवाको चिल्लो पात भनेको चाहिँ सानैदेखि सम्भावना भएको मान्छेको चाहिँ सानैदेखि लक्षण देखिन्छ भनेको है रातभरि करायो दक्षिणा हरायो भनेको के हो जति नै मेहनत गरे पनि त्यसको फल नपाउनु भनेको एक थुकी सुकी हजार थुकी नदी भनेको एकतामा नै बल छ भनेको युनिटी इज स्ट्रेन्थ है हामीले एकजनाले गर्न नसकेको काम धेरैजनाले गर्न सक्छौँ त्यसकारण हामी जति युनिटी भएर काम गर्छौँ एकता भएर काम गर्छौँ त्यो काम त्यति छिटो फते हुन्छ र यसरी तिमीहरूले यो उखानहरू पनि याद गर्नु साथसाथै खातामा लेख्नु अनि यहाँ भनेको छ तिमीले जानेका पाँचवटा उखानहरू लेख त्यो पनि तिमीहरूले लेख्नु अनि यता मूल्याङ्कन पत्र अब पेज नम्बर 36 अब यो सबै यहाँ क्वेसन्सहरू छ यो पनि तिमीहरूले खातामा लेख्नुपर्छ कछुवा र खराएको भेट एकदमै वान वर्ड एन्सर यो चाहिँ कछुवा र खराएको भेट कहाँ भएको थियो जङ्गलमा है खरायो कस्तो स्वभावको थियो घमण्डी कछुवा र खरायोको दौड हेर्न को बस्यो स्याल है अन्तमा दौड कसले जित्यो कछुवाले र यसरी तिमीहरूले वान वर्ड एन्सर यहाँ दिनुपर्छ तल्लका शब्द लगाई वाक्य बनाऊ मैले सबै यहाँ अहिले गरिदिएको थिएँ जस्तै अब जङ्गल मैले यहाँ लेखिदिएको थिएँ होइन घमाइलो निन्द्रा टुङ्गो यो तिमीहरूले वाक्य बनाउने शब्दका ठिक अर्थ छानेर दिएका कोठामा लेख मौसम यहाँ दुईवटा दिएको छ जलवायु ऋतु अब कुन चाहिँ सही हो त्यो तिमीहरूले यो कोठामा लेख्नु अब यो चाहिँ तिमीहरूले
यो बुकमै यसलाई यहाँ सबै जग्गाहरू दिएको छ है र यसले यहाँ चाहिँ तिमीहरूले यो जग्गामा चाहिँ तिमीहरूले यसको आन्सरहरू चाहिँ यसरी लेख्नु पर्छ र यो सबै सजिलो छ। अब यसको अभ्यासहरू चाहिँ अब तिमीले छिटोभन्दा छिटो पूर्ण गर्नुपर्छ अनि हामी फेरि अर्को क्लासमा चाहिँ फेरि हामी नयाँ च्याप्टर सुरु गर्छौँ र जति पनि हामीले अहिलेसम्म पढेको छ र यसको सम्पूर्ण अभ्यासहरू चाहिँ तिमीहरूले छिटोभन्दा छिटो कम्प्लिट गर्नु किनभने हामीले पाठ त पढ्यौँ बुझ्यौँ पनि तर अभ्यास हामीले गरेनौँ भनेदेखि हामीले त्यो याद बस्दैन किनभने जति हामी लेख्छौँ हामीलाई त्यति छिटो याद पनि हुन्छ अनि साथसाथै हामीले लेख्ने अभ्यास पनि गर्नुपर्छ बुझ्यो त। हामीले पढ्यो कथा बुझ्यो तर हाम्रो लेख्ने अभ्यास नै छैन प्र्याक्टिस नै छैन भनेदेखि हामीले इक्जाममा त्यसको सही एन्सरहरू हामीले लेख्न सक्दैनौँ। त्यसकारण हामीले जति कोसिस गर्छौँ जति लेख्छौँ हामी हाम्रो भाषा पनि त्यति नै राम्रो हुँदै जान्छ हामीलाई हिज्जेहरू पनि त्यति नै याद हुँदै जान्छ अनि पछि इक्जाममा पनि हामीलाई धेरै त्यसले फाइदा दिन्छ। त्यसकारण जति हामी पढ्छौँ त्यसको अभ्यासहरू चाहिँ तिमीहरूले एकदमै छिटो छिटो कम्प्लिट गर्दै जानु पर्छ र आजलाई यो हामी आजको क्लास हामी यहीँ समाप्त गर्दैछौँ।